मलाई बोल्न आउँछ किनकि म बेबो हो भयो बाटो चलाउने अनि सुरक्षाको अन्डर चाहिँ कस्तो हो त बक्सिङ खेल खेरि मुनिबाट मान्छेले यसरी हिर्काएर यत्रो पछिले अब त बेबोले रोडमा चलाइसक्यो है पोखराको म त्यसै त चाकु र एभ्रीवान गुड मर्निङ वेलकम एन्ड वेलकम ब्याक टु माई च्यानल बेबो ब्लग अनि अहिले चाहिँ हामी कहाँ छौँ भन्दा अहिले हामी पोखरामा छौँ होइन देख्न सक्नुहुन्छ हाम्रो सुन्दर फेवाताल खासमा यहाँनिर आएको दुई दिन जति भइसक्यो होइन तर भने मैले भ्लग चाहिँ गरेको थिइनँ नि त अनि आज चाहिँ अलिक यस्तो भयो क्या अब आउँदा आउँदा कस्तो थाक्यो बाइकमा भन्नुहुन्छ भने यति धुलो होइन यति गाह्रो भएको थियो फेरि यहाँ चाहिँ काठमाडौँमा भन्दा अलिक गर्मी चाहिँ गर्मी रहेछ तर भने बेला बेला चाहिँ पानी पर्नुको टुङ्गै छैन क्या यहाँ म चाहिँ छतमा गएर तपाईँहरूलाई म फेवाताल देखाउँदै थिएँ यहाँ हुनुहुन्छ हाम्रो दाइहरू भाइ दास हाई गर अलिकति हाईहरू गर्नुपर्छ भने ढङ्ग छैन हाई नभएको त्यो चाहिँ हाम्रो भाइरसहरूको दाइहरूको रुम हो अनि यहाँ चाहिँ हाम्रो भाउजू र मेरो रुम यहाँ हाम्रो भाउजू सुत्नुहुन्छ यहाँ म सुत्छु भाउजू मुख धुँदै हुनुहुन्छ हेर्नुहोस् है त अब यहाँ चाहिँ ब्युटिफुल होइन अनि यहाँ छु म ब्युटिफुल बेबो ल ल ल ल हामी दाजु बहिनी त्यत्तिकै हेर्छौँ खतरा ब्युटिफुल हो क्या तिमीहरू छिटो रेडी हो होइन भोक पनि लागिसक्यो अब चाहिँ हामी उहाँ के भन्छ साइकलमा चाहिँ आज कुद्नेवाला छौँ होइन अब त्यहाँनिर गएर चाहिँ साइकल अब त्यहाँ भाडामा ल्याउनु पर्ने हुन्छ प्लस अनि आज हामी डुल्छौँ डुल्छौँ अनि आज चाहिँ म सुरक्षा केसीसँग भेट्न जानेवाला छु तर त्योभन्दा अगाडि चाहिँ हामी साइकलमा यताउता लक्का लिङ्गै डुल्नु जानुपर्ने हुन्छ क्या दाईहरू रेडी हुनुपर्नेछ दाईहरू एकदम ढिलो हुनुहुन्छ क्या त्यस्तै उठ्छ मलाई त बिरक्तै लाग्छ हेर्छौँ हिरो खतरा हुनु खोजेको हौ अन्डा हेर्नु नि दाइ भोक लागिसक्यो भने चाहिँ छिटो अब यहाँ कतापट्टिबाट मेरो मन पनि खतरा हेर्छ ब्युटिफुल आउँछ हौ अब चाहिँ हामी टक्क तल झरेर चाहिँ होइन खाजा खानु पर्ने हुन्छ के खानु हौ खाजा दाइ अब भएन अब हेर्नु कस्तो अहिले म त भोक लागेर म त साइकलको पाइडलै मार्नु सक्छु जस्तो मलाई लाग्दैन ऊ त कुहिरे होला है यहाँ त जाइरहेँ म कुहिरेहरूलाई त लाज लाग्दैन भेषै नलाइकन हिँडिरहेको थियो तालिदियो बिहानदेखि बेलुकासम्म के साह्रो गर्मी भएको नि अब त त्यो मान्छेलाई देखेर घन्टा लात लाग्यो होइन होइन हिजो राति हामी त फेवातालको छेउछाउतिर झिलिमिली हेर्न गएको थियौँ हामीले पोल खेल्यौँ अनि एउटा कति राम्रो केटी थियो स्केटिङ खेल्दै थियो अब अहिले चाहिँ हामी यहाँ भाडाको साइकल मोज गर्दैछौँ देख्न सक्नुहुन्छ उता अर्थ टाइप मोज गर्दै हुनुहुन्छ अनि यता भाइरस अब यहाँदेखि हामी कहाँ जान्छौँ कुदै कुदै थाहा छैन तर भने जहाँ पुगे पनि म तपाईँहरूलाई देखाउँछु अनि म हामी यहाँ चारजना जानेवाला छौँ दाईहरू त त्यहाँ उभिएर नि भेट्नुहुन्छ खुट्टा म चाहिँ यहाँ उत्रिनै पर्छ क्या खुट्टै भेट्दिनँ जाम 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 खै त खै यत्रो पैसा तिरेर साइकल कुदाइछ स्ट्यान्डहरू हेरौँ हुइली सुइली हेरिदिउँ न त हौ ल बेजत होला है बेजत होला हामी कहाँ पो गएको दाई अहिले ओके गाइस अब अहिले चाहिँ हामी यहाँ डेभिड फल्स र महेन्द्र गुफा जानेवाला छौँ यो के भन्छ यो पोखरा त म पहिला पनि बसेँ भने त पहिला म सिक्स क्लासमा पढ्दाखेरि एक वर्ष चाहिँ म यही पोखरा बसेको यतै लेफ्ट साइडतिर बस्थेँ त्यतिखेर मैले यो सबै ठाउँ घुमिसकेको क्या यो डेभिड फल्स समिरा गुफा महेन्द्र गुफा यो फेवा ताल सारङकोट उता माछा पाल्ने ठाउँहरू सबै घुमिसकेँ हो तर त्यो भनेको बच्चा बेलाको टाइम थियो नि त ठाउँहरू चाहिँ थाहा छ तर भने त्यसको कुनै मेमोरी छैन है बच्चा टाइमको फोटोहरू चाहिँ छ होइन हाम्रो दिदी भेनाहरूसँग छ तर अहिले भनेको त म त ब्लगर हो अनि ब्लगमा त ल्याउनु पऱ्यो खतरा बन्ने गरेँ फेरि खतरा ल त्यस्तै गर्नु ल ओके गाइस अब अहिले चाहिँ हामी पाताले छाको यहाँ नि डेभिड फल्स आइपुगेको छौँ अनि हाम्रो साइकल चाहिँ यहाँनिर यसरी बाँधेर राख्नुपर्ने हुन्छ क्या फेरि हरायो भने कसले पैसा दिन्छ अब कति महँगोको साइकल होला है अब यो म त चिर्न सक्दिनँ एक अर्कामा बाँध्नुपर्छ किन आफ्नो आफ्नो छ त यो के ए हो ए ल तिमी पहिला आएको हो भाइ त एकचोटि हुन्छ एकचोटि हुन्छ नि के बोलेको होला है त्यस्तो राम्रो राम्रो चिजहरू के गर्नु भाइरसले किनिदिँदैन कहिले त्यहाँ चाहिँ टिकट काट्नु पर्ने हुन्छ होइन टिकट सबैलाई अनिवार्य छ एकजनाको 40 रुपियाँ टिकट रहेछ पहिला पहिला 20 रुपियाँ थियो होइन अहिले चाहिँ बढेर 40 भइरहेछ लामो छकक्सामा पर्दाखेरि यो हिमाल त कस्तो दामी थियो त अहिले त कस्तो नराम्रो देखेको हौ पहिला त टलक टलक टल्केको सेतो थियो अहिले त हरियो हरियो निलो निलो पो भएछ हौ भुलाउ भन्छौ आज तिमी तर भुलाउनु कसरी तर पहिला
कस्तो राम्रो चिटी गरिरहेछ पहिला त कस्तो राम्रो हरियाली पानी पनि धेरै छ अहिले त थोरै रहेछ पानी पनि बिचरा भाइ त खुसी छ उ त पहिले चाहिँ त्यागो नि त फर्स्ट टाइम इङ्ग्लिस गरेर भन्नुपर्ने अब अनुहार नेपाली सांस्कृतिक पोसाकसँग फोटो खिच्ने ठाउँ हामीले यहाँनिर फोटो खिच्न आँटेको अलिक राम्रो गर्नुपर्छ ल कसै तिमी त मुन्टो नभएको मान्छे जस्तो देखियो हौ सिधा गर न भाइ जस्तो यो देखियो वाकी वाक दिएर अहिले राम्ररी क्या यतिको क्या कति राम्रो देखियो मुन्टो बङ्गाको आमा पहिला त उपर घुमे जस्तो लाग्छ अहिले त केही छैन त्यही एउटा घर अनि त्यही झर्ना अनि त्यही एउटा त्यो हाम्रो कल्चरल त्यो फोटो खिच्ने ठाउँ अनि उतै हिमाल केही छैन पहिला त उपरै घुमे जस्तो लाग्थ्यो अब यता बाहिर निक्लिने गेट यता छ अब यताबाट बाहिर निक्लिने चलिदिउँ ल अब अहिले हामी यहाँ पाताले छाँगोदेखि निक्लेको झन्डै साइकल पनि लड्यो होइन अनि हामी चाहिँ उता अर्को उता गुफा सुफा पनि थियो होइन अनि त्यहाँ चाहिँ हामी नजाने भयो कि आमामामा म घाम फेरि त्यस्तो छ यति उकालो आउनु कस्तो गाह्रो भएको अब यति उकालो हौ मधेसमा त यस्तो उकालो नि कुदाइन्छ त हौ यहाँ त यो के भन्छ यो गियर मिलाउनु नजानेर होला गाह्रो भएको मरे म सुरक्षालाई मैले फोन गरेको थिएँ अनि अब यहाँनिर 10-15 मिनटमा आइपुग्नुहुन्छ अरे त्यसपछि हामी सुरक्षासँग भेट्ने हो बाइकमा त बाइकमै आउनुहुन्छ होला आज त सुरक्षाको बाइक पनि अलिकति कुदाएको जस्तो गर्नुभयो तर खुट्टा भेट्दिनँ होला है केही छैन अब यहाँ साइकल पुर्याएर चाहिँ सुरक्षा आउँछ अनि त्यसपछि सुरक्षासँग चाहिँ हल्का भेटघाट गरेर गफसप हान्नुपर्ने हुन्छ क्या यहाँको त बाटोहरू पनि के साह्रो क्लिन हो सफा चटक चटक चिटिक्क परेको म जस्तै क्या आमामामा गर्मीमा जसो तसो पाक्दै पाक्दै भए पनि साइकल चाहिँ कुदायो होइन मैले चाहिँ फर्स्ट टाइम नै कुदाएको थिएँ दाईहरूले त पहिला नै कुदाइसक्नु भएको होला नि दाई तर भने एकदम गाह्रो भयो तर मजा पनि भयो होइन पहिलोचोटि कुदाएको नि त अनि सुरक्षा पनि अहिले आइसकेको छ भाइरस छिटो गरेन हौ ढिलो भइसक्यो हौ मलाई फेरि अर्को मान्छेहरूलाई कुराउनु मलाई राम्रो लाग्दैन क्या अब हामी पनि त्यहाँनिर सुरक्षा भएकोमा जानुपर्ने हुन्छ यतिको त हुनुपर्छ क्या मान्छे भएपछि क्या अन्त चौरीमा गएर चढे जस्तो मात्र होला क्या कुदाउनु त सकिँदैन कि अब चाहिँ अहिले अन्त हाम्रो भेट भएर पनि होइन अनि सुरक्षाको कहिले हिजो है भिडियो हाल्ने बेलासम्म त अस्ति भइसक्छ होला त्यो भने अघिल्लो दिन चाहिँ बर्थडे थियो अनि त्यसको बर्थडेको चाहिँ ओभर मैले पार्टी खाएँ क्या भर्खरै अब टक्क लगाएर एक प्लेट मोमो 5 रुपियाँ मोमो मात्र खाएर अगाडि त हाल्छु अनि के गर्नु त अब यो बाइक चाहिँ आज म चढेर कुदाएको जस्तो गर्नु पऱ्यो भनेको त अनि उसलाई यत्रो हुन्छ म त झन् के सक्छु होला त तर पनि केही छैन हामी उता चौरीतिर गएर कुदाएको जस्तो गर्नुपर्ने हुन्छ ल हामी गएको चढौँ आइया कति अग्लो है टायर अग्लो हालेको छ म त चढ्नु पनि नसक चढ्नु पनि कति गाह्रो भएको कस्तो राम्रो देखेको कि आँखाले जस्तो देख्यो त्यस्तै त देखिनु नि मोबाइल म्याकुरीले कस्तो देख्छ देख्छ रोपर नराम्रो देख्छ क्या त्यसरी हुन्छ नि है आँखाले यस्तो राम्रो देखिन्छ मोबाइलले यस्तो देखिन्छ ब्रेड ल यसरी होइन अनि खुट्टा पुगेन भने ज्यान पुरै यता गरेर यसरी गर अनि यसलाई चाहिँ यता ढका ल कि ज्यानलाई चाहिँ यता गर तपाईँहरूलाई के लाग्छ होला म सक्छु होला त पुग्दैन कि यसरी रोक्ने हो डल्ली मान्छेहरूलाई गाह्रो छ त आँटै आएन हौ हेरौँ है त ल बेबुले बाइक चलाउँदैछु नि यसरी घुमाउ न फेरि सिधै कुदा लग्ला घुमाउ न यसरी ल बेबोली सेर चलाउँदै है भयो त मजाले सक्यौ त घुमाउ अलि अगाडिबाट म तिम्रो भिडियोग्राफर बेबोको भिडियो बनाउँदैछु म यहाँ कस्तो दामी देख्यो भ्यू वे कति राम्रो देखेको ल देख ब्यालेन्स गरेपछि खुट्टा पुग्न पर्दैन कि गराएको मात्र हो तिमी भयो अब बाटो चलाउने बाटोमा त आउँदैन नि म त सुरक्षाको बाइक कुदाउनु पाउनु ठुलो लाग्यो मलाई चाहिँ है अब मेरो बाइक बेबोले कुदाउनु ठुलो कुरा हो म कसम भनेको क्या होइन क्या मेरो लागि ठुलो कुरा भनेको मेरो लागि होइन मेरो लागि सुरक्षाको बाइक कुदाउनु पाउनु मेरो लागि झन् ठुलो कुरा हो क्या बाटोमा त कुदाउनु मेरो आँट आउँदैन है अब त्यो यस्तो त यहाँ यताको बाटो यस्तो हुन्छ नि त उकालो ओह्रालो हुन्छ है तर उता मधेसको त सिधा मात्र हुन्छ नि त त्यता चाहिँ अब आँट आउँछ क्या किनभने फेरि त्यहाँ त अब भाइसको बाइक देख्यो तिम्रो भिडियोमा कसरी हेर न छिटो छिटो
चाको र आमामामा मैले सोचेको थिएन म यो बाइक कुदाउन सक्छु भनेर मेरो नि आँटा मान्नु पर्यो है यो मान्छे के साह्रो राम्रो है तर एउटा कुरा के म सुरक्षा भन्दाखेरि 4 महिनाले ठुलो हो नि त्यही भएर मलाई फुच्ची नभन्नु म 21 वर्षको केटी हो मैले खास अघि म तिमी सानो भन्ने सोचेको थिएँ पनि म सानोलाई फेरि रियलमा यत्रो मेरो चाहिँ नि यसलाई यहाँ राखेर गफ गर्नु पर्यो कि खासमा होइन कस्तो भने नि मेरो चाहिँ यत्रो अनुहारलाई चाहिँ यसरी मान्छेले ट्याक्क हानेर पारेको जस्तो अनुहार अलिक सुरक्षाको अनुहार चाहिँ कस्तो होइन त्यो बक्सिङ खेल्दाखेरि मुनिबाट मान्छेले यसरी हिर्काएर यत्रो एउटाले तर जे होस् मजा लाग्यो होइन अनि अब यो सोचेको थिएन तर एकदम खुसी लाग्यो क्या मैले यो बाइकहरूमा कुदाउनु सक्छु भनेर मैले सोचेको थिएन तर मैले आज कुदाएर मोज गरेँ नि मेरो मोज भयो अब जानुपर्छ बिस्तारै अलि उतानिर लगाऊ अनि मैले तिमीलाई टिकटक भिडियो बनाइदिन्छु उतानिर यस्तै नै राख अनि उतानिर लैजाउ ल बेबुले फेरि बाइक कुदाउँदैछ ल दाम देखियो त टिकटक बनाउनुको लागि अब यतिको दुःख चाहिँ गर्नुपर्ने हुन्छ हामी चाहिँ अब टिकटक बनाउनु आँटेको कि अनि कस्तो मोबाइल अड्काउनै पाएन क्या हाम्रो पाप भइरहेछ क्या त्यहाँ हेलमेटमा मोबाइल अड्काएर नारे खै के भुङ्गरे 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 भन्ने गीतमा अब यो टिकटक बनाउनु पर्ने हुन्छ क्या हामीले त्यही त तिम्रो भिडियो कति हो कति गनी नसक्नु भ्याइ नसक्नु डाँडा काँडा हेरेर झन् साह्रो बोल्ने फुर्सदै फुर्सद भएर नि होला होइन के बोल्नु मलाई त होइन म हिजोसम्म मेरो अनुहार अब राम्रो थियो कि म राम्रो देखिरहेको थिएँ कि सुरक्षा सुरक्षा अगाडि आएर अलिकति म नराम्रो देखेँ अब के भन्छ आफूभन्दा राम्री अगाडि आयो भने आफू अलिक नराम्रो देखिन्छ होइन त्यही भएर म चाहिँ अलिकति नराम्री नराम्रीहरूसँग मात्रै हिँड्नु पर्यो र राम्रीसँग हिँड्यो भने आफू अलिक राम्रो देखिन्छ नि त होइन मलाई चाहिँ बेबुलाई डेन्जर भेट्नु मन लाग्थ्यो तर म बेबु जस्तो कन्फिडेन्स छैन है गाइस रियल लाइफमा युट्युबमा चाहिँ उटपटाङ डेन्जर बोल्छ जस्तो देखिन्छ होइन मेरो भिडियोहरूमा पनि तर म रियलमा लाज लाग्छ कि मलाई डेन्जर बेबु त खतरा बोल्छ अघि लजाएर गाला रातो रातो पारेर अहिले निलो भइसक्यो म त अघिदेखि भन्नु पर्दाखेरि होइन बाइक छोडेकै छैन नि म त फेरि ल अब धर नहुँदाखेरि बेबुसँग भेट्नु पर्छ राइड जानुपर्छ होइन त्यही ट्राई गर ढुङ्गामा त्यहाँ लग्यो भने त म त उतार्न फर्काइ छु त के हो त्यो भनेको उतार्न फर्काउँ भनेको ट्याम्रो पठाइ दिनु आफै पठाउनु नि मेरो आँट छैन म गर्दैछु कस्तो उत्रिनु चढ्नु चाहिँ मेरो बिजोग भएको नि जानु जानु तपाईँ जानु न म खिच्छु ल ल ल ओहो हो मान्छेको बच्चा भएर चाहिँ यत्तिको कन्फिडेन्स चाहिँ हुनु पर्यो होइन मेरो पनि अब आफ्नै पर्सनल बाइक भइसकेपछि यत्तिको कन्फिडेन्स त म ल्याइहाल्छु अहिले नै मेरो कन्फिडेन्स लेभल कतिको छ भनेर तपाईँहरूलाई थाहा छँदैछ सुरक्षालाई टप दिन्छु नि फेरि म अब त्यहाँनिर अघि चाहिँ ऊ त्यहाँनिर बस्दा उपर शीतल भइरहेको थियो कि अनि अहिले चाहिँ 81 घाम चाहिँ देख्न सक्नु जस्तो चरक्क लाग्यो एकदम म काली हुन्छु क्या म त्यही भएर अब हामी चाहिँ यहाँदेखि चाहिँ यो ठाउँलाई चाहिँ बिदा गरेर हामी अब उतै त निक्लिनु पर्ने हुन्छ ल हामी जान्छौँ ल अब हामी कहाँ जाने है साथीहरू एक्लै भयो होला त होइन उहाँहरू त रुममा हो ए बस्नु भयो अरे रुममै नि बस्नु भन्छ हामी कतै जाउँ ल अब हामी कहाँ जान्छौँ थाहा छैन पुगेपछि भन्छु ल हामी बजार हेर्नु गएको लेफ्ट साइड कहाँ अरे लेफ्ट साइड ल बाई बाई
दाजुभाइ तथा दिदीबहिनीहरु अघि नै चाहिँ खाम भन्दाखेरि चाहिँ नखाने अरे हैन नि अहिले आएर तिमीलाई भोक लाग्यो अरे के त्यहाँ उ अनि चपस्टिकले खान्छ नि म देखाइदिन्छु चपस्टिकले ब्याग क्यामेरा गर्नुपर्छ अनि यस्तो यो चाहिँ एउटा बिजोक ल्याएको छ हैन अनि झन् यो आउँदैन भनेको यहाँ मेरो बिजोक गर्नु के छैन सलाद दिन्छु म त भत्राइ ल भयो र अनि दुईटाहरूले मिलाएको हुन्छ होइन मैले उपरि बाइक कुदाएँ नि अनि मेरो पछाडि बसेर मैले डर लाग्यो मलाई डर लाग्यो भन्दै थियो मजा लाग्यो क्या मतलब भनौँ न अघि सुरुमा चाहिँ मैले एक्लै कुदाएर राखेँ अनि ओहो मैले पनि सक्दो रहेछु भन्ने भयो अनि अहिले चाहिँ पछाडि सुरक्षालाई पनि हालेर कुदाएँ अनि मलाई कस्तो आनन्द आयो ओ माई गॉड मैले सक्दो रहेछु एकदमै रमाइलो कुदाएँ त मैले बेबोलाई त्यो आजको दिनहरू एकदम मजाले बित्यो है एकदम रमाइलो लाग्यो खुसी लाग्यो मलाई अब जान्नु हुन्छ होइन जान्छु नि अनि होइन रुख जस्तो गर्छु अब भाइ त माछामान जाने हो अब हामी चाहिँ उता फेवाताल छेउतिर चाहिँ माछामान जानु पर्यो माछा समात्न जाने हो माछा पक्रिन माछा टिप्नु जाने हो अब हामी त्यही अब सुरक्षा पनि जान्छ बुटुङटुङ गएको पनि देखाउँछ ल अब सेक्सी देखिन्छ नि यत्रो पातलो त बाइकमा सिङ्गा राख्दै जस्तो बाई बाई अनुहारै देखेन भने ल जाऊ है जाऊ राम्रोसँगले फेरि फेरि भेट्नु पर्ला ल हामी त कहाँ जाने अरे कस्तो सही देखेको है मलाई पनि त्यस्तो देख्छ होला यस्तो बाइक किनभने प्राइज होइन अब आज म सुरक्षालाई भेटेर यति धेरै खुसी छु भन्नुहुन्छ भने मेरो खुसीले भुइँमा खुट्टा छैन झन् अझ सुरक्षाको बाइक कुदाउनु पाएर त ओ माई गॉड करामा चाहिँ खै कहिले यस्तो यो नाउ कुदाउने कम्पिटिसन हुन आँटेको छ अनि अरू अरू देशबाट पनि आएको छ चाइनातिरबाट पनि आएको छ अरे होइन यहाँ चाहिँ अहिले प्र्याक्टिस हुँदैछ डुङ डुङ बजाउँदै यहाँ चाल्ने कार्यक्रम चल्दैछ मेरो मोबाइलको क्वालिटी राम्रो छैन त्यसको लागि चाहिँ माफ गर्नु होला तर भने यस्तो कार्यक्रम हुँदैछ म तपाईँहरूलाई जानकारी दिँदैछु है त माछा मार्ने छाटकाट एबर पाडा पुग्ने गरी फाल्नु है खै त कहाँ बेजाते भयो यो त हाम्रो दाईहरूले यहाँ परे माछा पार्ने छाटघाट पार्दै हुन्छ तर माछा चाहिँ कहिले पर्दैन उता हाम्रो रास्तातिर वहाँ मुसल टोलमा पार्दा पनि पर्दैन पोखरा आएर नै माछा पार्न चाहिँ बेजातै हुन्छ आज त मलाई यति धेरै खुसी लागेको छ होइन म पोखरा आइकन चाहिँ होइन यहाँको यताउता त्यो जति पनि घुम्ने ठाउँहरू छ नि त्यो ठाउँहरू घुम्नु जानु नपाएर मलाई अलिकति पनि मन दुखेको छ होइन है फर्स्ट म सुरक्षालाई भेट्न आएको थिएँ सुरक्षासँग भेट्नु पाएँ म त्यसमा एकदम धेरै खुसी छु अब चाहिँ चट्टलाएर भोलि चाहिँ हामी सर फर्किने हो काठमाडौँ अनि काठमाडौँ एक दुई दिन बसेर त्यसपछि चाहिँ म मधेस जान्छु धरान होइन अनि धरान पुगेर चाहिँ म बोजूसँग ब्लग बनाउँछु किनभने धेरै मान्छेले बोजूसँग ब्लग मागिरहनु भएको छ नि त अनि मैले पनि बोजूसँग नभेटेको कति हो एक महिना डल्लै एक महिना हुन आइसक्यो यो चाहिँ गएर बोजूसँग एकदमै धेरै रमाइलो गर्नुपर्ने हुन्छ होइन बोजूले मलाई कति सम्झिरहेको होला है म पनि मजा कति सम्झिरहेको छु तर मैले यहाँ पो देखाएको छुइनँ त होइन अब माया भन्ने कुरा मनमा हुन्छ नि त हो मनमा अन्त के अब भात त खानु जानु होला नि होइन थकाली ल ल थकाली भयो नि भातै हो अब अहिले हाम्रो खाना आइसक्यो सबैजना टुट परे सबैजना आम्मा भट्टा भट्टु तर के औ भाउजूलाई चाहिँ अब अहिले खाना नरुचेको अब त चाउमिन मोमोमा आजका दिन बुझाते अनि यहाँ देख्न सक्नुहुन्छ हामी त लाइ नै अब यहाँनिर थकाली रास रास खाएर लास्टमा राति हुँदो भित्र भित्रै आउनु परेको अवस्था ऊ भाउजू पनि अब जाँदै हुनुहुन्छ टोइलेट अब यसपछि मेरो बारी हिँडेन यो अब थोप्रा सोप्रा धुनु पऱ्यो जिउ पकाउनु पऱ्यो नि त होइन भोलि त बिहानै निक्लिने होला नि भाउजू बिहानै होले निन्द्रा पुग्दैन त्यस्तै अब त हल्का फ्रेस भएर राति फ्रेस भन्छ कि के भन्छ हौ थाहा छैन हौ अब त्यो भने अब सबल सबल भिजिहालो जिउ पखालेर चाहिँ तट्टलाएर सुत्नु पर्ने हुन्छ त्यसपछि चाहिँ बिहानै उठेर चलिदिने हो चलिदिने हो तपाईँ त्यहाँदेखि म तपाईँसँग एउटा भ्लग बनाउने हो किन भन्नु न त अगाडिको भिडियो पोस्ट गरेको होइन ए बेबो त अब त बित्दैछ अब घर बाहिर बाहिर हिँडेछ होटल होटल बसेको थियो केटाहरूसँग अरे उहाँ चाहिँ को हाम्रो भाउजूहरूसँग दाजु भाउजूहरूसँग अब त के लाग्छ पाप लाग्छ अलिकति सोचेर सम्झेर बोलौँ होइन
छक्क पर्छु मैले चाहेको भए म यहाँ यसरी दाइहरूसँग आएको छु भने मैले भिडियो नबनाउनु नि सक्छ त तपाईँहरूकै लागि झन् यस्तो इन्टरटेनमेन्टको लागि चाहिँ म ब्लग बनाउँछु अनि तपाईँहरूले त्यस्तो नाना भाती कुरा गर्ने हाम्रो दिल टुट्दैन अब जे जस्तो भए पनि अब भन्नेले भनिहालो उनीहरूकै मुख दुख्छ उनीहरूले लेखेर पठायो उनीहरूकै हात दुख्छ म त बोल्दा जति बोले पनि मेरो त मुख दुख्दैन आजको लागि चाहिँ बाई बाई गुड नाइट ल